सो हेलो एभ्रिवान, हामी चाहिँ यो सिरिजमा चाहिँ पाइथन अब्जेक्ट र डेटा स्ट्रक्चर्सको बेसिक्सहरू कभर गर्नेछौँ र पार्टिकुलरली यो भिडियोमा चाहिँ इन्ट्रोडक्सन जस्ट पाइथनको डेटा टाइप्सहरू के छ त्यसको चाहिँ ओभरभ्यू हेर्नेछौँ र हरेक डेटा टाइप्स डेटा स्ट्रक्चर्सहरूको चाहिँ हामी डिटेल्स भिडियो चाहिँ नेक्स्टमा चाहिँ अपलोड बनाइनेछौँ। सो यो टेबलमा हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ तीनवटा कलम हेर्न सक्नुहुन्छ। एउटा नेम छ, टाइप छ र डिस्क्रिप्सन छ। सो फर्स्ट कलममा चाहिँ नेम छ भनेको मतलब अब जुनसुकै पनि तपाईँले प्रोग्राम गर्दाखेरि टाइप जुन छ यो इन्टिजर आइएनटी भनेको चाहिँ इन्टिजर हो भनेर चाहिँ हामीले नेम राखेको छौँ र फ्लोट भनेको चाहिँ फ्लोटिङ पोइन्ट हो, एसटिआर भनेको स्ट्रिङ्स हो। त्यही भएर चाहिँ नेम भनेको चाहिँ त्यो चाहिँ के भनिन्छ त्यसलाई त जुन जेनरल वर्ड्समा। र टाइप भनेको चाहिँ तपाईँले प्रोग्राम गर्दाखेरि चाहिँ के युज गर्नुहुन्छ। अब पाइथनमा चाहिँ इन्टिजरलाई चाहिँ आइएनटी भनेर युज गरिन्छ। त्यस्तै गरी अब डिस्क्रिप्सनमा चाहिँ हामीले चाहिँ त्यो के इक्जाम्पल्सहरू युज गरेछौँ र त्यसको जस्ट डिस्क्रिप्सन चाहिँ यो एक्चुअलमा हो चाहिँ के भनेर। सो फर्स्ट रोमा हेर्दाखेरि चाहिँ इन्टिजर छ। सो इन्टिजर भनेको चाहिँ एउटा होल नम्बर हो जुन चाहिँ पोजिटिभ, नेगेटिभ र जेरो हुनसक्छ। सो इट माइट बी लाइक 1 2 3 10 100 जे पनि हुनसक्छ र माइनसमा पनि हुनसक्छ, -1 -2 -10 र जेरो पनि हुनसक्छ, जस्ट जेरो। सो त्यस्तै गरी सेकेन्ड रोमा चाहिँ फ्लोटिङ पोइन्ट छ। सो फ्लोटिङ पोइन्ट भनेको चाहिँ हामीले प्रोग्राम गर्दाखेरि पाइथनमा फ्लोट भनेर युज गर्छौँ र यो पनि पोजिटिभ, नेगेटिभ र जेरो हुनसक्छ। र जस्ट योमा चाहिँ के हुन्छ भन्दाखेरि इन्टिजरमा चाहिँ हाम्रो जस्ट होल नम्बर हुन्छ जसमा चाहिँ जुन चाहिँ डेसिमलको चाहिँ इन्भल्भमेन्ट हुँदैन, तर फ्लोटमा चाहिँ डेसिमल हुनैपर्छ, एउटा डेसिमल पोइन्ट चाहिँ हुनैपर्छ। सो जस्तै अब 2 यहाँ लेखिन्छ भने चाहिँ यहाँ 2.0 लेख्न सकिन्छ, 2.5 लेख्न सकिन्छ। त्यस्तै गरी माइनसमा चाहिँ 10.0 लेख्न सकिन्छ, 100.0 लेख्न सकिन्छ जस्ट इन्टिजरमा चाहिँ। तर माइनसमा चाहिँ फेरि -5.4 छ, -100.0 हुनसक्छ, जे पनि हुनसक्छ, त्यो चाहिँ नेगेटिभ भ्यालु भयो। र यो पनि 0.0 भनेर चाहिँ जस्ट जेरो पनि हुनसक्छ है। त्यो हामीले कम्पेयर गर्दाखेरि इफ मानौँ फ्लोटमा चाहिँ जेरोलाई कम्पेयर गर्न पऱ्यो भने चाहिँ कसरी गर्ने त, देन एउटा फ्लोट पोइन्ट इज इक्वल्स टु 0.0। सो त्यसरी चाहिँ हामीले कम्पेयर गर्न सकिन्छ। सो अब हेर्दाखेरि स्ट्रिङमा चाहिँ स्ट्रिङ चाहिँ पाइथनमा एसटिआर भनेर युज गरिन्छ र जेनरली चाहिँ हामीले लेख्दाखेरि चाहिँ जुनसुकै एउटा भेरिएबलमा एउटा डबल कोट अर सिङ्गल कोटभित्र चाहिँ हामीले यसलाई लेख्ने गर्छौँ। सो यो जस्ट एउटा अर्डर सिक्वेन्स अफ क्यारेक्टर्स हो। भनेको मतलब चाहिँ लाइक तपाईँको चाहिँ एउटा जस्तै यो नेम छ होइन, नेममा चाहिँ एन भनेको चाहिँ एउटा क्यारेक्टर्स हो, ए भनेको चाहिँ अर्को क्यारेक्टर्स हो। त्यस्तै चाहिँ यो चाहिँ अर्डर हुन्छ र यो चाहिँ पाइथनमा सिङ्गल कोट र डबल कोटमा चाहिँ युज गरिन्छ। त्यस्तै गरी चाहिँ लिस्टहरू भयो। अब लिस्टहरू भनेको चाहिँ यो चाहिँ भनेको अर्डर सिक्वेन्स अफ क्यारेक्टर हो, तर लिस्ट भनेको चाहिँ अर्डर सिक्वेन्स अफ अब्जेक्ट्स हो। अब्जेक्ट्स भन्नाले चाहिँ तपाईँको अब त्यो जे पनि हुनसक्छ कि अब जुनसुकै डेटा स्ट्रक्चर्सको हुनसक्छ। योमा अब एउटा लिस्ट अफ लिस्ट नै हुनसक्छ। यो भित्र जस्तै स्ट्रिङ छ, त्यस्तै स्ट्रिङको ठाउँमा एउटा अर्को लिस्ट पनि हुनसक्छ। सो योमा चाहिँ अब्जेक्ट्सहरू हुन्छ। अब इन्टिजर नै हुनसक्छ, डेसिमल नै हुनसक्छ, त्यो पनि नेगेटिभ भ्यालु हुनसक्छ, पोजिटिभ भ्यालु हुनसक्छ, जेसुकै हुनसक्छ। तर यो चाहिँ डिनोट कसरी गरिन्छ त, दुईवटा बिग ब्र्याकेटको भित्र। सो यसरी चाहिँ कमाले सेपरेट हुन्छ दुईवटा अब्जेक्ट्स र यो भित्र चाहिँ तपाईँले जेसुकै पनि भ्यालु राख्न सक्नुहुन्छ। त्यस्तै गरी नेक्स्ट आउँछ चाहिँ डिक्सनरी। डिक्सनरीलाई चाहिँ डिआइसिटी डिक्ट भनेर चाहिँ हामीले डिनोट गर्छौँ, पाइथनमा लेख्ने गर्छौँ प्रोग्राम गर्दाखेरि। र यसलाई चाहिँ अर्को डबल कर्ली ब्रेसेसले चाहिँ डिनोट नै गरिन्छ। सो यो भित्र चाहिँ के हुन्छ, तपाईँको की र भ्याल्युको पेयरमा चाहिँ हाम्रो डेटाहरू चाहिँ स्टोर गरिन्छ। र यो की भनेको चाहिँ तपाईँको अब हामी डिटेल्समा कुरा गर्ने नै छौँ, तर यो की भनेको चाहिँ तपाईँले यो चाहिँ डुप्लिकेट चाहिँ हुन सक्दैन। एउटा डिक्सनरीमा चाहिँ की भनेको युनिक नै हुनपर्छ। र यता चाहिँ भ्याल्युमा चाहिँ तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, लाइक इदर त्यो लिस्ट नै हुनसक्छ अर जुनसुकै पनि एउटा डेटा अब्जेक्ट्स हुनसक्छ। सो योमा इन्टिजर हुनसक्छ, योमा फ्लोटिङ पोइन्ट हुनसक्छ, जे पनि हुनसक्छ। सो त्यस्तै गरी नेक्स्ट आउँछ चाहिँ ट्युपल्स। ट्युपल्स भनेको चाहिँ लाइक अर्डर इम्युटेबल सिक्वेन्स अफ अब्जेक्ट्स। अर्डर हुन्छ र जुन चाहिँ त्यसलाई चेन्ज गर्न सकिँदैन। लाइक एकचोटि तपाईँले एउटा ट्रिपल क्रिएट गरिसक्नुभयो भने तपाईँले त्यो भित्र चाहिँ जे पनि राख्न सक्नुभयो होइन, एउटा अब्जेक्ट्स पनि राख्न सक्नुभयो, जुनसुकै डेटा स्ट्रक्चर पनि त्यहाँभित्र चाहिँ राख्नुभयो, लिस्ट पनि राख्न सक्नुहुन्छ। तर त्यो चाहिँ चेन्ज चाहिँ हुन सक्दैन है, फेरि लाइक एकचोटि तपाईँले अपडेट गर्न मिल्दैन त्यसलाई। सो त्यस्तो इम्युटेबल सिक्वेन्स अफ अब्जेक्ट्सहरूलाई चाहिँ हामी ट्युपल्स भनेर युज गर्छौँ र प्रोग्राम गर्दाखेरि चाहिँ टियुपी भनेर चाहिँ हामीले ट्युपललाई चाहिँ इन्डिकेट गर्छौँ। सो त्यस्तै गरी नेक्स्ट चाहिँ सेट्स छ। सेट्स भनेको चाहिँ सेम डिनोट गर्नलाई चाहिँ कर्ली ब्रेसेसभित्रै गरिन्छ, तर डिक्सनरीमा चाहिँ के हुन्छ कि तपाईँले की र भ्यालुको पेयरमा चाहिँ डेटाहरू स्टोर गर्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ तपाईँले अनअर्डर चाहिँ हुन्छ, तर युनिक अब्जेक्ट हुनपर्छ सेटमा। अब जस्तै 1 र 1 लेख्नुहुन्छ भने चाहिँ त्यो चाहिँ मिल्दैन। फेरि 1 र 2 नै हुनुपर्छ या 1 र अर्को जुनसुकै हुनपर्छ, तर 1 र 1 चाहिँ तपाईँले सेम
इन्टिजर चाहिँ दुईचोटि राख्न मिल्दैन। सो योमा चाहिँ युनिक कलेक्सन्सहरू हुनसक्छ। सो तपाईँले कहिले पनि अब युनिकहरू चाहिँ होइन यहाँकै कोही पनि रिपिटेटिभ नहोस् भने त्यस्तो खालको डेटा स्टोर गर्नुहुन्छ भने चाहिँ सिट्सहरू युज गर्न सकिन्छ। सो त्यो नेक्स्ट आउँछ बुलियन। यो चाहिँ लजिकल अपरेटर हो, जस्तै अब लजिकल भ्याल्यु हो भनौँ। अब जस्तै ट्रु र फल्स, अब जुनसुकै केसमा केही रिटर्न गर्न पर्यो अर तपाईँले चाहिँ कन्डिसन चेक गरेर राख्नु भइरहेछ भने त्यतिखेर चाहिँ ट्रु र फल्समा चाहिँ चेक हुन्छ। सो जुनसुकै भ्यालु अब तपाईँले ट्रु र फल्सको त्योमा चाहिँ राख्नुहुन्छ भने त्यसले चाहिँ बुलियन भनिन्छ र पाइथनमा चाहिँ बुल भनेर चाहिँ लेखिन्छ। सो यो भिडियोको लागि यति नै हो। नेक्स्ट भिडियोमा भेटौँ ल। थ्याङ्क यू।